मेरो अगाडि पछाडि क्लास अगाडि शिफ्ट भयो है। ल केही कन्फ्युजन छ भने मेसेज गर्न पर्यो भने डाक्टर निराजन मेसेज लेखेको छ त्यसमा मेसेज गर्नु है। ल अब हामीले पढ्ने भनेको चाहिँ आज नर्भस सिस्टम पढ्दै थियौं हामीले। नर्भस सिस्टममा आज हामीले पढ्ने भनेको सेरेबेलम हो है, सेरेबेलम। मेसेज गर्ने बेलामा मेसेज गर्ने भनेको ठाउँ मात्र गर्ने है, अरूमा गरेर काम छैन। अब मेसेज क्लास छुट्यो हिजो, अब किन छुटाएको त नि है। ल सेरेबेलम, सेरेबेलम भनेको चाहिँ के हो त? इट्स अ लिटल ब्रेन। Which of the following is a little brain भन्यो भने के लगाउने? सेरेबेलम। सेरेबेलम इज अ पार्ट अफ हाइन्ड ब्रेन। यो कहाँ हुन्छ भन्यो भने यो पुरै पोन्स अनि आधा मेडुलाको पछाडी हुन्छ। पुरै पोन्स अनि आधा मेडुलाको पछाडी हुन्छ र यो सेरेबेलमको अगाडि यो सेरेबेलमको अगाडि अनि यो पोन्स र मेडुलाको पछाडी सानो स्पेस हुन्छ। दिस स्पेस इज कल्ड भेन्ट्रिकल। यसलाई के भन्ने? फोर्थ भेन्ट्रिकल। यसलाई के भन्ने? फोर्थ भेन्ट्रिकल है। फोर्थ भेन्ट्रिकल कहाँ हुन्छ भने पोन्स र मेडुलाको पछाडी अनि सेरेबेलमको अगाडि। टोटल फुल स्कलरशिप अब त्यो बिस्तारै थाहा हुन्छ है, पक्का कमन इन्ट्रेस्ट। मलाई पनि राम्रोसँग याद छैन। फोर्थ भेन्ट्रिकल हुँदो रहेछ। पछाडी के छ? सेरेबेलम। बीचमा के छ? फोर्थ भेन्ट्रिकल। अगाडि के छ? पोन्स र मेडुलाको अप्पर पार्ट। यो पार्ट अफ हाइन्ड ब्रेन हो। किन यो तीनटैलाई हामी हाइन्ड ब्रेन भन्छौँ। यो तीनटैलाई हामी हाइन्ड ब्रेन भन्छौँ र हाइन्ड ब्रेन भित्रको क्याभिटी के रहेछ? फोर्थ भेन्ट्रिकल। हाइन्ड ब्रेन भित्रको क्याभिटीलाई के भन्ने? फोर्थ भेन्ट्रिकल भन्नाले फेरि पोन्स भित्र मेडुला भित्र क्याभिटी हुँदैन। पोन्स र मेडुलाको पछाडी सेरेबेलमको अगाडि भएको यो क्याभिटीलाई भन्ने फोर्थ भेन्ट्रिकल। र हाइन्ड ब्रेनको अर्को नाम हो रोमेन्सेफालोन। र रोमेन्सेफालोन दुईटा चीजबाट बन्छ, एउटा मेटेन्सेफालोन, अर्को माइलेन्सेफालोन। माइलेन्सेफालोनबाट मेडुला बन्छ अनि मेटेन्सेफालोनबाट के बन्छ? मेटेन्सेफालोनबाट पोन्स र सेरेबेलम बन्छ। लोकेटेड डोर्सल टु द पोन्स एन्ड अप्पर पार्ट अफ द मेडुला, कनेक्टेड टु द ब्रेन स्टेम बाई 6 सेरेब्रल पेडंकल। भनेको ब्रेन स्टेमसँग, ब्रेन स्टेम भनेको मिड ब्रेन, पोन्स र मेडुला। यो ब्रेन स्टेम हो भने सेरेबेलर हेमिस्फियर त दुईटा हुन्छ, 1 2 3 4 5 6 यसरी चाहिँ यो जोडिन्छ। यो जोड्ने चीजलाई भनिन्छ पेडंकल। पेडंकल सेरेबेलम सँग जोड्यो सेरेबेलार पेडंकल, माथि सेरेब्रम सँग जोड्यो भने सेरेब्रल पेडंकल। सेरेब्रल हेमिस्फियर दुईटा अनि जोड्ने भनेको सेरेब्रल पेडंकलले दुईटाले। सेरेबेलार हेमिस्फियर दुईटा अनि यसलाई जोड्ने भनेको मिड ब्रेन, पोन्स र मेडुलाबाट आएको फाइबरले भन्छ। यो चाहिँ 6 वटा। सेरेबेलार पेडंकल 6 वटा, सेरेब्रल पेडंकल दुईटा। ल अब अर्को कुरा मैले तिमीहरुलाई बुझाउन पर्ने कुरा यहाँनिर छ। यो फोटो हेर त। यो फोटोमा तिमीले यहाँनिर टक्क देखाछौ यो यति भाग नै तिम्रो के हो? सेरेबेलम हो। मैले रातो लगाएको जति भाग छ यो सेरेबेलम हो भने यो भन्दा माथिको यति भाग मिड ब्रेन हो। मिड ब्रेन यति पुरै मिड ब्रेन हो
बीचमा क्याभिटी छ मिड ब्रेनको, जसलाई हामीले इटर भन्छौँ। यति भनेको पोन्स हो, यति भनेको मेडुला हो। है, अनि राम्रोसँग नोटिस गर त, पोन्सको पछाडि सेरेबेलमको अगाडि यहाँ क्याभिटी छ, यो क्याभिटीमा फ्लुइड छ, मेडुलाको पछाडि पनि छ, यो क्याभिटीलाई भनिन्छ फोर्थ भेन्ट्रिकल। है ल, अब सेरेबेलममा हेर त, सेरेब्रममा जस्तो थियो सेरेबेलममा नि त्यस्तै कुरा हुन्छ। सेरेब्रममा के थियो, बाहिर कर्टेक्स भित्र कोर, कर्टेक्स भनेको ग्रे म्याटर अनि भित्र कोर थियो। यहाँ पनि सेम कुरा हुन्छ, बाहिर ग्रे म्याटर हुन्छ, भित्र व्हाइट म्याटर हुन्छ। तर यो व्हाइट म्याटर तिमीले राम्रोसँग नोटिस गर्यो भनेर त ट्री लाइक प्याटर्नमा आउँदो रहेछ। यो फोटोमा राम्रोसँग हेर तिमीले, यो भित्रको व्हाइट म्याटर कस्तो छ, यो व्हाइट म्याटर मैले यहाँ व्हाइटले नै बनाएको छु। ल हेर त, यो व्हाइट म्याटरको प्याटर्न हेर त कस्तो छ, रुख जस्तो छ नि। व्हाइट म्याटर अफ सेरेबेलम कसरी बस्दो रहेछ, रुख जस्तो आकारमा बस्दो रहेछ। यो रुख जस्तो स्ट्रक्चरलाई के भन्ने, ल भन्न त मलाई कसले भन्छ, मेसेज गर म हेर्छु। यो रुख जस्तो स्ट्रक्चर अफ व्हाइट म्याटर इन सेरेबेलम इज कल्ड आर्बर भिटी, आर्बर भिटी, भिटी अथवा भिटाई अथवा भिटा जे भनौँ। भिटा भनेको व्हाइट हो कि ग्रे हो भने तिमीले के लगाउने, भिटा व्हाइट, भिटी व्हाइटी। भिटी कस्तो हुन्छ, व्हाइटी म्याटर हो, व्हाइट म्याटर, भिटी व्हाइटी, व्हाइट म्याटर हो, व्हाइट भिट, ट्री लाइक प्याटर्न हो, ट्री लाइक प्याटर्न हो है। ल यो कुरा बुझ्नु पर्यो। अब अर्को ध्यान दिनुपर्ने कुरा, ल हेर त, जसरी सेरेब्रल हेमिस्फियर दुईटा थियो, बीचमा कसले जोडेको थियो, कर्पस क्यालोजमले, त्यसरी सेरेबेलार हेमिस्फियर पनि दुईटा छ, अनि यसलाई जोड्ने चिजलाई चाहिँ के भनिन्छ, भर्मिस। दुईटा सेरेब्रल हेमिस्फियरलाई जोड्ने यो बीचको स्ट्रक्चरलाई के भनिन्छ, भर्मिस। यतापट्टिकोलाई के भन्ने, सेरेबेलर हेमिस्फियर, राइट सेरेब्रल हेमिस्फियर, लेफ्ट सेरेबेलार हेमिस्फियर। यो पढ, कन्सिस्ट अफ अ मिडलाइन भर्मिस, बीचमा भर्मिस हुन्छ, एन्ड दुईटा साइडमा ल्याटरल सेरेबेलर हेमिस्फियर हुन्छ। भित्र हेर्यो भने तिमीले बाहिर कर्टेक्स, भित्र कोर हुन्छ। तर यो कोरमा चाहिँ के हुन्छ, डिप सिटेड न्युक्लियाइले गर्दा, अनि यो व्हाइट म्याटर चाहिँ के हुन्छ, इन द प्याटर्न अफ ट्री, व्हाइट म्याटर इन द प्याटर्न अफ ट्री, व्हाइट matter in the pattern of trees called arbor vitae. Arbor vitae is a tree-like structure of cerebellum. यो एकदमै फेमस क्वेशन हो। सेरेबेलमको काम के हो भने सेरेबेलमको तीनटा काम हुन्छ। एउटा काम भनेको ब्यालेन्स गर्ने, पोस्चर मेन्टेन गर्ने, अर्को कोअर्डिनेसन गर्ने, मसल मुभमेन्ट को कोअर्डिनेसन गर्ने। मसल चला भनेर अर्डर दिने भनेको फ्रन्टल लोब अफ सेरेब्रम हो, त्यसलाई फिडब्याक दिने भनेको बेसल ग्याङ्ग्लिया हो, त्यसलाई कोअर्डिनेट गर्ने भनेको के हो, सेरेबेलम हो, अनि मसलको टोनलाई पनि मिलाउँछ है। यति तीनटा काम सेरेबेलमको हुन्छ, ब्यालेन्स, कोअर्डिनेसन एन्ड टोन, यति काम हो सेरेबेलमको। अब यसको एन्सर भन मलाई, अनि यो क्वेशन सोध्ने एक्जाममा, ल यसको एन्सर भन मलाई। आर्बर भिटाई इज कम्पोज्ड अफ, यो मिलाएपछि भयो क्या, क्वेशनको एन्सर मिलाऊ, अरु कुरा नबुझे नि फरक पर्दैन, किनभने यो मिलाउनु पर्यो। मेन तिम्रो उद्देश्य भनेको एमसीक्यू मिलाउने। आर्बर भिटाई इज कम्पोज्ड अफ व्हाइट म्याटर, सबैले मिला, बुझ्नु पर्ने कारण छैन, सबैले मिलायो, सबले मिलायो। ल
अब हामी थोरै कुरा गरौँ मोटर सिस्टमको है। अब अलिकति ध्यान दिन पर्ने कुरा भनेको चाहिँ मोटर सिस्टम हो। नर्मल्ली मोटर सिस्टम भनेपछि के हुन्छ भन्दा सेन्सर ज्ञानबाट तिम्रो बडीमा इन्फर्मेसन लैजाने सेन्सरी सिस्टम, सेन्सरी न्युरोन, अनि तिम्रो ब्रेन र स्पाइनल कर्डबाट मोटर अर्ग्यानमा लैजाने मोटर सिस्टम। हाम्रो शरीरमा मोटर अर्ग्यान के छ भन्दा स्केलेटल मसल छ, हेरै राम्रोसँग ध्यान देऊ। स्केलेटल मसल छ, स्मुथ मसल छ, कार्डियक मसल छ अनि ग्ल्यान्ड छ। तिमीले राम्रोसँग नोटिस गर्यो भने स्केलेटल मसल तिम्रो कन्ट्रोलमा हुन्छ, तिमीले चलाउन। कार्डियक मसल र ग्ल्यान्ड तिम्रो कन्ट्रोलमा हुँदैन। दिज आर द इनभोलुन्टरी स्ट्रक्चर अफ योर बडी। यो इनभोलुन्टरी स्ट्रक्चरलाई चलाउनको लागि कुन नर्भस सिस्टम चाहिन्छ भने कुन चाहिँदो रहेछ? अटोनोमिक नर्भस सिस्टम। यसलाई चलाउन कुन नर्भस सिस्टम चाहिन्छ? अटोनोमिक नर्भस सिस्टम। भने स्केलेटल मसललाई चलाउन चाहिने सिस्टम कुन? सोम्याटिक नर्भस सिस्टम। त्यसले हामीले मोटर सिस्टमलाई दुई भागमा डिभाइड गर्छौं, एउटा सोम्याटिक, अर्को अटोनोमिक। सोम्याटिक भनेको एकदमै सजिलो छ। यो कि त ब्रेनबाट कि त स्पाइनल कर्डबाट सिधै न्युरोन आउँछ। एउटा न्युरोन आयो, थुप्रै न्युरोनहरू आए सँगसँगै, त्यसपछि यो जहाँ पुग्न पर्ने हो त्यही पुग्छ, किनभने न्युरोनहरू एकदमै लामो हुन्छ। जहाँ पुग्न पर्ने त्यहाँ पुग्छ र यसले जहिले पनि यहाँ एसिटाइल कोलिन निकाल्छ। र यो न्युरोन र मसल बीचको जंक्सनलाई भनिन्छ न्युरोमस्कुलर जंक्सन। यहाँ हुने प्रोसेसलाई पक्कै पनि भनिन्छ सिनाप्सिस। अब तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको तिम्रो जहिले पनि स्केलेटल मसलमा सप्लाई गर्ने फाइबरले के निकाल्दो रहेछ? एसिटाइल कोलिन भन्छ। त्यो कोलिनर्जिक फाइबर हो। अर्को ध्यान दिन पर्ने कुरा, यो इनभोलुन्टरी स्ट्रक्चरमा जानको लागि चाहिँ के हुन्छ भने पहिला एउटा न्युरोन निक्लिन्छ, यो सँगै यसका साथीहरू पनि निक्लेका छन्, थुप्रै न्युरोनहरू मिलेर नर्भ बन्यो र यो गएर एक ठाउँमा बस्छ। अनि यहाँ सेल बडीको कलेक्सन हुन्छ। यो बसेको ठाउँलाई भनिन्छ ग्याङ्ग्लिया। यहाँबाट फेरि अर्को सेट्स अफ न्युरोन निक्लिन्छ, दुई सेट अफ न्युरोन हुन्छ यसमा। यो पोइन्ट बुझ्यो भने सब बुझ्छौ, नत्र केही बुझ्दैन। स्केलेटल मसल न्युरोन मात्र हुँदो रहेछ। बुझाउँदैछु, तपाईलाई राम्रोसँग ध्यान दिएर सुन न। यो पार्ट बुझ्यो भने अटोनोमिक नर्भस सिस्टम कम्प्लिटली बुझ्छौ के। त्यही भएर मैले यो पार्टलाई फोकस गरेँ, नपढाए नि हुन्थ्यो मैले है। यो सेन्ट्रल नर्भस सिस्टम हो, यो कि त ब्रेन हो कि त स्पाइनल कर्ड हो, जे भए पनि हुन्छ। त्यहाँबाट एक सेट अफ न्युरोन सिधै निक्लेर गएर स्केलेटल मसललाई सप्लाई गर्छ भने त्यसले जहिले नै एसिटाइल कोलिन निकाल्छ, त्यो तिम्रो कन्ट्रोलमा हुन्छ। सकियो कुरा। भने स्मुथ मसल, कार्डियक मसल र ग्ल्यान्डलाई सप्लाई गर्नेहरु चाहिँ एक सेट अफ न्युरोन जाँदैन, दुई सेट अफ न्युरोन जान्छ भनेर बुझ। पहिलो सेट निक्लेर गएर एउटा ग्याङ्ग्लियामा बस्छ, त्यहाँबाट फेरि अर्को सेट निक्लेर जान्छ। अब दिमागमा के राख भन्दा यो ग्याङ्ग्लिया भन्दा अगाडिको सेटलाई भन प्रिग्याङ्ग्लियोनिक फाइबर, प्री पहिलाको। ग्याङ्ग्लिया भन्दा पछाडिकोलाई भन पोस्ट ग्याङ्ग्लियोनिक फाइबर, पछाडिकोलाई भन पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। जहिले पनि दिमागमा राख, जुन सेन्ट्रल नर्भस सिस्टमबाट निको न्युरोन छ त्यसले कुन न्युरोट्रान्समिटर निकाल्छ भने के भन्छ ल मलाई यति भन। मेसेज गर ल, प्रकाशले गर, प्रकाश मल्ल। अनि बुझ्यो बुझेन? सेन्ट्रल नर्भस सिस्टमबाट निक्लिएको न्युरोनले कुन न्युरोट्रान्समिटर निकाल्छ? एसिटाइल कोलिन। एसिटाइल कोलिन। ओहो बाबु एड्रेनालिन नभन प्रकाश। एड्रेनालिनको त मैले कुरै गरेको छैन, तिमीले कहाँबाट एड्रेनालिन दिमागमा आयो तिम्रो? एसिटाइल कोलिन। जहिले पनि सेन्ट्रलबाट निक्लेको न्युरोनले एसिटाइल कोलिन निकाल्छ भन्ने बित्तिकै लगेर त अघि यसले मसलमा स्केलेटल मसलमा सिधै एसिटाइल कोलिन निकाल्यो, यहाँबाट निक्लेको यो न्युरोनले के निकाल्न पर्छ? एसिटाइल कोलिन। सेन्टरबाट निक्लेको जुनसुकै न्युरोनले एसिटाइल कोलिन निकाल्नै पर्छ, यसमा कुनै कन्फ्युजनै छैन। अब तिमीले के बुझ्न पर्यो भन्दा नर्मल्ली
यो स्मुथ कार्डियक मसल र ग्ल्यान्डलाई सप्लाई गर्ने यो नर्भस सिस्टमलाई हामीले के भन्ने अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टममा प्रिग्याङ्ग्लियोनिक फाइबरले के निकाल्दो रहेछ एसिटाइल कोलिन। पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के निकाल्छ भने चाहिँ यो दुई किसिमको हुन्छ, कुनैले एसिटाइल कोलिन निकाल्छ कुनैले नर एड्रेनालिन निकाल्छ। एनएमजे भनेको न्यूरोमस्कुलर, न्यूरोन र मसल बीचको जंक्सन, न्यूरोमस्कुलर जंक्सन। तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको प्रिग्याङ्ग्लियोनिकले जे पनि सेम निकाल्छ, पोस्ट ग्याङ्ग्लियोनिकले चाहिँ फरक निकाल्छ। अब जाम अटोनोमिक नर्भस सिस्टम बल्ल सुरु गर्ने हो, त्यो ब्याकग्राउन्ड बनाएको, त्यो नबुझे पनि केही फरक पर्दैन। बुझ्नेले यो मजाले बुझ्छ, नबुझ्नेले अलिकति स्ट्रगल गर्नुपर्छ पढाइन्जेल। मैले अहिले यति पढाएको मान्छेले चाहिँ सुन्दै मात्र पुग्छ, बुझ्न कोसिस गर्नै पर्दैन, आफै बुझिन्छ। जसले बुझाएको छैन उसले चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो। एनई, ओहो यिनीहरूलाई त एनई भनेको नर एपिनेफ्रिन, नर एपिनेफ्रिन। ल यो क्वेशनको एन्सरमा चिसो लाग्यो। यो क्वेशनको एन्सर भन्नु मलाई, which is not an effect of sympathetic stimulation। सिम्प्याथेटिकले के गर्दैन? अब दुई किसिमको नर्भस सिस्टम हुन्छ हेर है। अटोनोमिक नर्भस सिस्टम भित्र हामीलाई दुई किसिममा डिभाइड गर्छ, एउटालाई भन्न सिम्प्याथेटिक, अर्कोलाई भन्न पारासिम्प्याथेटिक। सिम्प्याथी भनेको जब तिमीलाई सिम्प्याथी चाहिन्छ त्यो बेलामा यो सिस्टम एक्टिभेट हुन्छ। पारासिम्पेथिक भनेको तिमी पिसफुल कन्डिसनमा छौ, रेस्ट कन्डिसनमा छौ, आरामले बसिरहेको छौ भने पारासिम्पेथिक एक्टिभेट हुन्छ तिम्रो शरीरमा। बुझाइ राम्रोसँग। यो दुईटा तिम्रो कन्ट्रोलमा छैन, यो दुवैको सेन्टर छ हाइपोथ्यालमसमा। मैले तिमीलाई अगाडिको हाइपोथ्यालमसको सिट स्क्वायर पढाउँदा ए बाट एपिटाइट र ए बाट अटोनोमिक भनेको थिएँ। अब म तिमीलाई एउटा एक्जाम्पल दिन्छु, तर यसको एन्सर सबैलाई अब खुल्दुली भइसक्यो। यसको एन्सर चाहिँ हो इरेक्सन अफ पिनस। किनभने पिपिल डाइलेट हुन्छ तिमीलाई डर लाग्दाखेरि, हार्ट रेट बढ्छ तिमीलाई डर लाग्दाखेरि। अब इरेक्सन अफ पिनस र इज्याकुलेसन अफ सिमेनमा बुझ्न पर्ने कुरा के छ भने पिनस पहिला इरेक्ट हुनुपर्छ अनि बल्ल त्यहाँबाट इज्याकुलेट हुन्छ। तिमीलाई डर लागिरहेछ बाटोमा, इज्याकुलेट हुँदैन है, इरेक्ट पनि हुँदैन अनि इरेक्ट नभई इज्याकुलेट हुँदैन। त्यसैले दुईटा टर्म के बुझ्ने, इरेक्ट हुनु भनेको पिनस पोइन्ट हुनु हो, इरेक्ट हुनु भनेको पिनस पोइन्ट हुनु, इज्याकुलेसन भनेको पिनसले भएको चिजलाई बाहिर फाल्दिनु, सुट गर्नु। पोइन्ट र पी फर पारासिम्पेथेटिक नर्भस सिस्टमले पी फर पिनसलाई पी फर पोइन्ट गरिदिन्छ। अब भनेको सेकेन्डमा एज फर सिम्प्याथेटिकले एज फर सिमेनलाई एज फर सुट गरिदिन्छ। सिम्प्याथेटिकको फंक्सन कुन हैन त, इरेक्सन अफ पिनस। एन्सर के भयो सी। बुझ्यौ? यो क्वेशन डिल गर्न जान्यो भने पुग्छ कि कुरा। सबैले बुझ्यो एन्सर कसरी सी भयो? अब यो कुरालाई म एक्सप्लेन गर्छु। पहिला कुरा गरौँ डिफरेन्स बिट्विन सिम्प्याथेटिक एन्ड पारासिम्पेथेटिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टमलाई दुई भागमा डिभाइड गर्ने, सिम्प्याथेटिक अनि पारासिम्पेथेटिक। म तिमीलाई सानो एउटा एक्जाम्पल दिन्छु। तिमी बाटोमा हिँडिरहेको थियौ, तिमीले मजाले रेस्टुरेन्टमा खाना खायौ, चिकन लेग पिस मजाले दबाएर खायौ, बाटोमा हिँडिरहेको छौ। तिमीले रेस्ट गर्दा अथवा रेस्ट एन्ड डाइजेस्ट गर्दा कुन सिस्टमले काम गर्छ? पारासिम्पेथेटिकले। जब तिमी आरामले बस्या छौ अथवा खाएको कुरालाई पचाउने कसले? पारासिम्पेथेटिकले। यो पचाउने सिस्टम, रेस्ट एन्ड डाइजेस्ट सिस्टम। तिमी खाएर आरामले बसिरहेछौ, तिम्रो खानेकुरा पचिरहेछ, तिमी बसिरहेछौ, तिम्रो खानेकुरा पचिरहेछ,
तिमी आरामले रिल्याक्स तरिकाले बाटोमा हिँड्यौ। अब रिल्याक्स तरिकाले बाटोमा हिँडिरहेको थियौ, तिम्रो खानेकुरा पच्दैछ, तिमी बिस्तारै हिँड्दैछौ। बाटोमा हिँड्दा हिँड्दै एउटा झ्याप ठुलो कुकुर तिमीले झ्याप्पै देख्यौ। अब तिम्रो बडीमा चेन्जेस आउँछ कि सेम हुन्छ? चेन्जेस आउँछ। अब तिम्रो बडीमा के हुन्छ? चेन्जेस आउँछ। अब तिमीलाई डर लाग्छ। डर कसरी लाग्छ भने तिम्रो यो जुन हाइपोथ्यालमस छ, तिमीले पहिला कुकुर देखेको छौ, कुकुर भुकेको सुनेको छौ, पहिलाको पास्ट एक्सपिरियन्स कस्तो छ, त्यो सबै आधारमा त्यो कुकुरलाई देखेको सबै सिग्नलहरू तिम्रो ब्रेनमा जान्छ अनि यो हाइपोथ्यालमसमा जान्छ। हाइपोथ्यालमसमा दुईवटा सेन्टर अटोनोमिक नर्भस सिस्टमको, एउटा सिम्प्याथेटिक सेन्टर छ, एउटा पारासिम्प्याथेटिक सेन्टर छ। जहिले पनि तिमीले के बुझ भने सिम्प्याथेटिक र पारासिम्प्याथेटिक एकअर्काका उल्टा हुन्। सिम्प्याथेटिक एक्टिभेट भयो भने पारासिम्प्याथेटिक इनएक्टिभ हुन्छ, अनि पारासिम्प्याथेटिक एक्टिभ भयो भने सिम्प्याथेटिक इनएक्टिभ हुन्छ। अहिले तिमी बाटोमा हिँडिरहँदा के एक्टिभ भएको थियो? पारासिम्प्याथेटिक। तर अब जब तिमीले कुकुर देख्छौ, तिमीलाई डर लाग्छ, कुकुरले भुक्छ, अब के हुन्छ त? पारासिम्प्याथेटिक इनएक्टिभ हुन्छ, सिम्प्याथेटिक एक्टिभ हुन्छ। किनभने अब त्यो मोमेन्टमा तिमीले खाइरहेको चिकनको लेग पिस पचाउन भन्दा तिम्रो आफ्नै लेग पिस बचाउन बढी इम्पोर्टेन्ट छ। त्यसैले सिम्प्याथेटिक सिस्टम भनेको तिमीलाई बचाउने सिस्टम हो, पारासिम्प्याथेटिक सिस्टम भनेको आरामले पचाउने सिस्टम हो। सिम्प्याथेटिक तिमीलाई सर्भाइभ गर्न चाहिन्छ, पारासिम्प्याथेटिक तिमीलाई पचाउन चाहिन्छ। यो सिम्पल फन्डा बुझ। अब तिमीले कुकुर देख्यौ, कुकुर देखेपछि अब तिम्रो बडीमा जुन जुन चेन्जेस आउँछ त्यो सबै चेन्जेसलाई हामी भन्छौँ फ्राइट अथवा फियर। कसैलाई नआउन पनि सक्छ, आएन भने सिम्प्याथेटिक एक्टिभ हुँदैन। फ्राइट अथवा फियर आयो भने चाहिँ अब के चेन्जेस आउँछ? तिम्रो आँखा ठुल्ठुलो हुन्छ, पिपिल डाइलेट भयो, मुटुको ढुकढुकी बढ्न थाल्छ, ढुक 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 मुटु हातमा उलाजस्तो हुन्छ। त्यसपछि के हुन्छ? ज्यानभरि खल्ती पसिना आउँछ, मुख सुक्खा हुन्छ, रौँहरू जिङरिङ्ग ठाडो हुन थाल्छन्, सास छिटो चल्न थाल्छ। यो सबै के काम भयो? तिम्रो सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट भयो, हो बडीमा चेन्जेस आउँछ तिम्रो। त्यसपछि तिमीले गर्नुपर्छ कि त फाइट कि त फ्लाइट। फाइट गर्नको लागि तिम्रो हातको मसल बलियो हुनु पर्यो। लौरो उठाएर सर्पलाई झ्याप पार्नको लागि हातको मसल तिम्रो बलियो हुनु पर्यो। हातको मसल बलियो हुनको लागि यो मसलमा ब्लड भेसल छ, ब्लड भेसल भित्रको ब्लडको संख्या त उतिखेरै बढ्दैन, तर सर्टेन ठाउँको ब्लड भेसल कन्स्ट्रिक्ट भइदिन्छ अनि यो मसलमा ब्लड भेसल डाइलेट भएर अनि तिमीलाई थुप्रै अक्सिजन र न्युट्रिसन दिन्छ। तिमीलाई काम गर्नको लागि इनर्जी चाहियो, त्यसैले तिम्रो बडीले ग्लुकोज प्रोडक्सन गर्न सुरु गर्छ। अक्सिजन धेरै चाहियो, त्यसैले सास छिटो तान्छौ, ब्रोङ्कसबाट अक्सिजन जानु पर्यो, त्यसैले ब्रोङ्कसको डायमिटर ठुलो हुनु पर्यो। यो सबै सिम्प्याथेटिक चेन्जेस हो। सिमिलरली तिमीले फ्लाइट गर्नु पर्यो, भाग्नु पर्यो भने पनि खुट्टाको मसल बलियो हुनु पर्यो, यही चिज हुनु पर्यो। भने तिमीले के बुझ्नु पर्यो भने बेसिकली बाटोमा सर्प देख्यो अथवा कुकुर देख्यो भने तिम्रो कुन सिस्टम एक्टिभेट हुँदो रहेछ? सिम्प्याथेटिक सिस्टम एक्टिभेट हुँदो रहेछ। अब एक्जाम हलमा गयो भने कुन सिस्टम एक्टिभेट हुन्छ? कुकुर सम्झिन नि परेन। तिमीले राति पढ्ने बेलामा पढ्छौ कि किताब लिन्छौ, चट्ट अगाडि भोलि एक्जाम छ, यो पनि आयो, यो पनि आयो, यो पनि आयो, एक्जाममा गयो के आयो आयो। त्यसपछि तिमी टपर नै भए पनि तिम्रो कुन सिस्टम एक्टिभेट हुन्छ? भने सिम्प्याथेटिक सिस्टम एक्टिभेट हुन्छ। ए आसिया, पारासिम्प्याथेटिक एक्टिभेट हुँदैन एक्जाम हलमा गएर कहिले पनि। जति नै तिमी टपर भौ, पारासिम्प्याथेटिक एक्टिभेट हुँदैन। जहिले पनि सिम्प्याथेटिक सिस्टम एक्टिभेट हुन्छ एन्ड यु निड सिम्प्याथी एट दैट टाइम। त्यसैले तिमीले अब के गर्नु पर्यो? क्वेशन पेपर देख्ने बित्तिकै अब तिम्रो आँखा ठुल्ठुलो हुन्छ, मुटुको ढुकढुकी बढ्न थाल्छ, शरीरमा खलखल्ती पसिना आउन थाल्छ। एक्जाममा त घरमा पढ्दा त सबै याद थियो, एक्जाममा त के आयो आयो। अनि त्यसपछि तिम्रो बडीमा यो चेन्जेस आउँछ, सास छिटो चल्छ। अब तिमीले के गर्नु पर्यो त? कि त हातको मसल बलियो बनाएर सुई सुई फाइट गर्नु पर्यो, लेख्नु पर्यो, कि त टाप कस्नु पर्यो। युरिनरी ब्ल्याडरमा के हुन्छ?
के हुन्छ होला? तिमीलाई उताबाट कुकुर आइरहेछ, तिमी पिसाब फेर्ने कि पिसाब च्यापेर दौडिने? के गर्नुपर्छ होला? आफै कमन सेन्स लगाउ न। डर लाग्यो भने तिमीले पिसाब फेर्दैनौ, डर लाग्यो भने तिमीले पिसाब च्यापेर दौडिन्छौ। है ल ठिक छ कुरा। युरिनरी ब्ल्याडरको कहानी फेरि छुट्टै छ। ल हेर, जस्तै तिमीहरूलाई एक्सक्रिटरी सिस्टम पढाइ भयो कि छैन? युरिनरी ब्ल्याडर भयो है, युरिनरी ब्ल्याडरमा यो युरेथ्रा भयो, यहाँ माथि दुईटा युरेटर छ। तिमीहरूको एक्सक्रिटरी सिस्टम पढाइ भयो कि नै भन त? छैन है, ल ठिक छ। ल ल ल अब ध्यान दियो यता। ल भयो, मैले थाहा पाइसकेँ, अब यता ध्यान दियो। किडनीमा पिसाब बन्यो, सुनाइ राम्रोसँग ध्यान दियो। अब किडनीमा पिसाब बन्यो, प्याङ्क्रियाजमा पखन है, पहिला एउटा त भन्न देऊ। किडनीमा पिसाब बन्यो, पिसाब बनिसक्यो कहाँ? युरेटरमा आयो, युरेटरबाट यो कहाँ आयो? ब्ल्याडरमा आएर जम्मा हुन थाल्यो। र यो पिसाब जम्मा हुनको लागि त यहाँ भएको स्फिङ्क्टर के हुनुपर्छ? बन्द हुनुपर्छ नि त, नत्र फेरि यो खुल्ला भयो भने त पिसाब बनिरहेछ, आइरहेछ, बनिरहेछ, झरिरहेछ, त्यस्तो चाहिँ हुन्छ। त्यसले स्फिङ्क्टर्सहरू क्लोज हुनुपर्छ। नर्मल्ली तिमी रेस्टमा छौ, स्फिङ्क्टर के छ? क्लोज छ है। अब तिमीले ध्यान दिनुपर्ने कुरा हेर त, पिसाब बन्दैछ, आउँदैछ, बन्दैछ, आउँदैछ, बन्दैछ, आउँदैछ। अब ब्ल्याडरमा भरिँदै गयो, 50 ml जति पिसाब भरियो। तिमीलाई थाहा हुन्छ? तिमीलाई थाहा पनि हुँदैन, पिसाब बनिरहेछ, आइरहेछ, भरिरहेछ, थाहा छैन। जब यो पिसाबको मात्रा बढेर 150 ml पुग्छ, अब तिमीलाई फर्स्ट अर्ज आउँछ कि पिसाब फेर्न जाउँ कि क्या हो भन्ने फिल हुन्छ तिमीलाई, तर तिमी जाँदैनौ है। त्यसपछि जब यो 300 ml पुग्छ नि, पिसाबको मात्रा बढेर तिम्रो ब्ल्याडरमा जब 300 ml पुग्छ, अब तिमीलाई पिसाब फेर्न जाम हुन्छ। एक्लै जान अनि कसैलाई साथीले क्लासमा कुनै साथी डर लाग्यो भने चाहिँ सिम्प्याथेटिक भन्छ त, सिम्प्याथेटिकले चाहिँ सुट गर्दो रहेछ। फेरि भन्नु होला सर उताबाट कुकुर आयो, डर लाग्यो, अब के मैले सिमेन्ट इज्याकुलेट गर्छु त? मेरो कन्ट्रोलमा त छैन। तर मैले तिमीलाई भने इज्याकुलेट गर्नुभन्दा अगाडि इरेक्सन हुनुपर्छ। इरेक्सन भएपछि मात्र इज्याकुलेट हुन्छ। कुकुरलाई देखेर तिम्रो पक्कै पनि इरेक्सन त नहोला। त्यसैले यो कुरा टेन्सन लिन पर्दैन। धेरैले यही सोधिदिन्छन्। ल मैले सिम्प्याथेटिक वालाको फङ्सन सबै पढाइसकेँ। ठ्याक्कै यसको उल्टो पारासिम्पेथेटिकले गर्छ। भनेपछि यो पारासिम्पेथेटिक मैले पढाउनु पर्छ? पर्दैन। तर अब मैले तिमीलाई के पढाउनु पर्छ भने, ए बाबु प्याङ्क्रियाजमा नजाऊ न, सोनाली ए नानी रहेछु। ल अब तिमीले ध्यान दिनुपर्ने कुरा भनेको, सुन न पहिला सुन। ल हेर, यो ब्रेन हो, यो स्पाइनल कर्ड हो। यो ब्रेन हो, यो स्पाइनल कर्ड हो। ब्रेनसँग रिलेटेडलाई क्रेनियल नर्भ भन्ने, स्पाइनल कर्डसँग रिलेटेडलाई स्पाइनल नर्भ भन्ने। स्पाइनल कर्डमा मैले तिमीहरूलाई पढाएको छु, हर्न हुन्छ, भेन्ट्रल हर्न र डोर्सल हर्न हुन्छ। यो डोर्सल हर्न, यो भेन्ट्रल हर्न। डोर्सल हर्नमा सेन्सरी न्युरोन जान्छ, भेन्ट्रल हर्नबाट मोटर न्युरोन निस्किन्छ। तर सर्टेन सेगमेन्ट अफ स्पाइनल कर्डमा एक्स्ट्रा ल्याटरल हर्न पनि हुन्छ।
यो ल्याटरल हर्नबाट निक्लिएको मोटर न्युरोन चाहिँ अटोनोमिक नर्भस सिस्टम हुन्छ। त्यसैले यो कुन कुन सेगमेन्टमा हुन्छ भने T1 देखि L2 सेगमेन्टसम्म हुन्छ। T1, T2, T3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, L1, L2 भनेको 14 वटा यता 14 वटा यता यो सिम्प्याथेटिक नर्भस सिस्टम हो। म्हणजे सिम्प्याथेटिक नर्भस सिस्टमको अर्को नाम के भयो? थोर्याको लम्बर आउटफ्लो। यसपछि टी, थोर्याको लम्बर आउटफ्लो है। अनि सिम्प्याथेटिकमा के हुन्छ? L3 छ बुकमा, कसै कसैमा हुन सक्छ L3, तर नर्मल्ली L2 सम्म हुन्छ। बेस्ट एन्सर इज अप टु L2 है। ल अब पारासिम्प्याथेटिकमा ध्यान देऊ। पारासिम्प्याथेटिकमा चाहिँ के हुन्छ? यसमा चाहिँ क्रेनियोसैक्रल आउटफ्लो भन्छ। यसमा क्रेनियल नर्भ पनि हुँदो रहेछ। कुन कुन क्रेनियल नर्भ हुन्छ भने 3 हुन्छ, 7 हुन्छ, 9 हुन्छ अनि 10 हुन्छ। 3, 7, 9, 10 अनि कुन कुन स्पाइनल नर्भ हुन्छ भने S2, S3 र S4 मात्र हुन्छ। टोटल 7 वटा यता 7 वटा यता 14 वटा हुँदो रहेछ। यो एकदम इम्पोर्टेन्ट कुरा। अब राम्रोसँग ध्यान दिऊ है त। यो थोर्याको लम्बर आउटफ्लोले तिम्रो होल बडीलाई सप्लाई गर्छ भने अब यतापट्टि चाहिँ के हुन्छ ल हेर, 3 ले आँखामा सप्लाई गर्छ, कन्स्ट्रिक्टर पिपिलीलाई र सिलियरी मसललाई। 7 ले फेसमा भएको ग्ल्यान्डलाई सप्लाई गर्छ। 9 ले एउटा मात्र ग्ल्यान्ड प्यारोटिड ग्ल्यान्डलाई सप्लाई गर्छ। 10 ले तिम्रो थोर्याक्स हुँदै, थोर्याक्स देखि लिएर तिम्रो फोरगट हुँदै मिडगट सम्म सप्लाई गर्छ। S2, S3, S4 ले तिम्रो हाइन्डगट र पेल्भिसलाई सप्लाई गर्छ। किनभने 10 भनेको त भ्यागस यति लामो छ, यो तिम्रो ट्रान्सभर्स कोलोन सम्म पुग्दो रहेछ। भ्यागस भाग्दै भाग्दै, त्यसैले लङ्गेस्ट क्रेनियल नर्भ हो भ्यागस भनेको है। ल अनि यो चाहिँ थोर्याको लम्बर चाहिँ पुरै तिम्रो बडीमा सप्लाई गर्दो रहेछ। प्लस यो एड्रिनल ग्ल्यान्डमा पनि जान्छ अनि एड्रिनल ग्ल्यान्डको एड्रिनल मेडुलाले एउटा हर्मोन निकाल्छ एड्रेनालिन। यो एड्रेनालिनले पनि के गर्छ तिमीलाई? फाइट अर फ्लाइट रेस्पोन्स दिन्छ। अब अर्को ध्यान दिनुपर्ने कुरा, अब एकदम इम्पोर्टेन्ट कुरा छ। अब यहाँनिर ध्यान देऊ। यो बुझेपछि सब कुरा बुझिन्छ। अब मैले तिमीलाई भने यो त 2 सेट्स अफ न्युरोन हुन्छ। यहाँबाट एउटा न्युरोन निस्कियो, यहाँ गएर बस्यो अनि फेरि यहाँबाट अर्को न्युरोन निक्लियो। एउटा मात्र देखाए त मैले। यहाँ पनि त्यस्तै हुनु पर्यो। यहाँबाट एउटा न्युरोन निस्कियो, यहाँ गएर बस्यो अनि यहाँबाट अर्को न्युरोन निक्लियो। यो भनेको के भयो? प्रिग्याङ्ग्लियोनिक फाइबर, यो भनेको पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। यो भनेको प्रिग्याङ्ग्लियोनिक फाइबर, यो भनेको पोस्ट ग्याङ्ग्लियोनिक फाइबर। प्रिग्याङ्ग्लियोनिक फाइबरले जहिले पनि के निकाल्छ? जहाँसुकै एसिटाइल कोलिन। हेरे राम्रोसँग ध्यान दिएर सुन है, यो अलिकति गाह्रो पार्ट हो। प्रिग्याङ्ग्लियोनिक फाइबरले जहिले पनि के निकाल्छ? एसिटाइल कोलिन। अनि पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले के निकाल्छ? पोस्ट ग्याङ्ग्लियोनिक फाइबरले यो क्रेनियो र सैक्रल अथवा पारासिम्पेथेटिक वालाले जहिले पनि एसिटाइल कोलिन निकाल्छ। कुनै पनि एक्सेप्सन छैन यसको, दिमागमा राख है। भनेको क्रेनियो सैक्रल वालाहरू सबै के हुन्? कोलिनर्जिक फाइबर हो। यसको पोस्ट ग्याङ्ग्लियोनिक पनि एसिटाइल कोलिन मात्र निकाल्छ, प्री ग्याङ्ग्लियोनिकले पनि एसिटाइल कोलिन मात्र निकाल्छ। त्यसैले पारासिम्पेथेटिक नर्भस सिस्टम अथवा क्रेनियो सैक्रल आउटफ्लोलाई अर्को नाम के दिन सक्यो? कोलिनर्जिक सिस्टम। यसले एसिटाइल कोलिन मात्रै निकाल्छ जहिले पनि, प्रीले पनि पोस्टले पनि। प्रीले त जहिले नै एसिटाइल कोलिन हो, पोस्टले पनि यसमा एसिटाइल कोलिन नै निकाल्यो। अब यतापट्टि हेर त, सिम्प्याथेटिकले चाहिँ धेरै जसो ग्ल्यान्डमा नर एपिनेफ्रिन निकाल्छ। नर एपिनेफ्रिन भन्नु र एड्रिनल ग्ल्यान्डले निकालेको नर एड्रेनालिन भन्नु एउटै कुरा हो। अनि एड्रिनल ग्ल्यान्डले निकालेको एड्रेनालिन भन्नु र इपिनेफ्रिन भन्नु एउटै कुरा हो है। र म्याक्सिमम यसले यो चीजहरू निकाल्छ भने दुई ठाउँमा, यो याद गर, दुई ठाउँमा तिम्रो बडीको स्वेट ग्ल्यान्डमा अनि तिम्रो रौँ ठाडो गर्ने मसल एरेक्टर पाइली मसल, इरेक्टर पाइली मसल, यो दुई ठाउँमा चाहिँ यसले के निकाल्छ? एसिटाइल कोलिन निकाल्छ। यो पोइन्ट, यति पोइन्ट बुझ्यो भने सकियो कुरा है। अब तिमीले यहाँनिर बुझ्न पर्ने कुरा भनेको पारासिम्प्याथेटिक फाइबरहरू सबैले एसिटाइल कोलिन निकाल्छन्
सिम्प्याथेटिकमा चाहिँ प्रीले एसिटाइलकोलिन नै निकाल्छ नो डाउट, तर पोस्टले के निकाल्छ त्यो डिपेन्ड गर्छ कि काम गर्ने त पोस्टले हो नि त गएर। भनेपछि पोस्ट ग्याङ्ग्लियोनिकले के निकाल्छ भन्दा धेरै ठाउँमा एड्रेनालिन नर एड्रेनालिन निकाल्छ भने 2 ठाउँमा मात्र के निकाल्छ एसिटाइलकोलिन। त्यसैले सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ 2 किसिमको हुँदो रहेछ, एउटा एड्रेनर्जिक किनभने यसले एड्रेनालिन नर एड्रेनालिन निकाल्यो, अर्को कोलिनर्जिक भने क्रानियोसैक्रल चाहिँ अथवा प्यारासिम्पेटिक चाहिँ जहिले पनि के मात्र हुँदो रहेछ कोलिनर्जिक मात्र हुँदो रहेछ। यो कुरा दिमागमा राख्नु पर्यो। तर सिम्प्याथेटिक भनेपछि तिम्रो दिमागमा के आउनु पर्छ कोलिनर्जिक कि एड्रेनर्जिक? एड्रेनर्जिक, किनभने कोलिनर्जिक त जम्मा 2 ठाउँमा हो, कहाँ स्वेट ग्ल्यान्ड र एरेक्टर पाइली मसलमा। ल तिमीले के बुझ्नु पर्यो भने सिम्प्याथेटिक नर्भस सिस्टमले जति पनि अर्ग्यानलाई सप्लाई गर्छ त्यहाँ सबैमा एड्रेनालिन निकाल्छ एक्सेप्ट स्वेट ग्ल्यान्ड एन्ड इरेक्टर पाइली मसल, त्यहाँ चाहिँ एसिटाइलकोलिन निकाल्छ। पारासिम्प्याथेटिकले जति पनि अर्ग्यानलाई सप्लाई गर्छ त्यसले जहिले पनि के निकाल्छ एसिटाइलकोलिन निकाल्छ। सक्यो। प्रीले के निकाल्छ हामीलाई मतलब छैन, पोस्टले के निकाल्छ त्यो फोकस गर है। अर्को ध्यान दिनुपर्ने कुरा ल हेर त, यो ग्याङ्ग्लियनको पोजिसन हेर त, सिम्प्याथेटिकमा कहाँ छ यो ग्याङ्ग्लियन? सेन्टरबाट नजिकै छ, हेर त ग्याङ्ग्लियन नजिकै छ। पारासिम्प्याथेटिकमा हेर त सेन्टरबाट पर छ, पारामा यो पर छ। अब तिमीलाई अर्को क्वेसन सोध्न मिल्यो, सिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोनिक फाइबर लामो कि पोस्ट ग्याङ्ग्लियोनिक? ल भन्न त मलाई, अनि मैले बुझे बुझेनन् भन्छु म। सिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोनिक लामो कि पोस्ट ग्याङ्ग्लियोनिक लामो? पोस्ट ग्याङ्ग्लियोनिक लामो। पारासिम्प्याथेटिकमा प्री ग्याङ्ग्लियोनिक लामो कि पोस्ट ग्याङ्ग्लियोनिक लामो? कोही लेख्दैनन् त, बुझेनौ कि बुझ्यौ? ए लेखिरहेको रहेछ। ल ल ठिक छ, बुझ्यो है, सबैले बुझ्यो। चाहिँ तिमीले बुझ्न पर्ने कुरा यो रहेछ। ग्याङ्ग्लियोन कहाँ हुन्छ भनेर सोध्छ कि, ग्याङ्ग्लियोन कहाँ हुन्छ भने सेन्टरबाट नजिक सिम्प्याथेटिकमा, सेन्टरबाट पर पारासिम्प्याथेटिकमा। टार्गेट अर्ग्यानबाट टाढा सिम्प्याथेटिकमा, टार्गेट अर्ग्यानबाट नजिक पारासिम्प्याथेटिकमा। किनभने टार्गेट अर्ग्यान भनेको के हो हाम्रो? स्मुथ मसल, कार्डियक मसल एन्ड ग्ल्यान्ड हो। यति 3 ठाउँमा काम गर्ने हो यो नर्भस सिस्टमले। अब नर्भस सिस्टमको फङ्सनहरुको कुरा, यसको एन्सर मिलाऊ अनि म कुरा गर्छु अगाडि गएर। Which of the following human parasympathetic function is not under the control of cranial nerve? यसको एन्सर भन्न त मलाई, अनि बुझ्यो बुझेन म भनिहाल्छु। ओरिजिन त स्पाइनल कर्ड र ब्रेन हो। सिम्प्याथेटिकको चाहिँ स्पाइनल कर्ड मात्रै हो, पारासिम्प्याथेटिक चाहिँ ब्रेन र स्पाइनल कर्ड हो। कुन चाहिँ ल हेर है, पारासिम्प्याथेटिक भनेपछि यो 2 किसिमको छ। पारासिम्प्याथेटिक पेन्सिलको चार्ज सकेछ। अब राम्रोसँग यहाँ नोटिस गर, एमा भनेको छ कन्स्ट्रिक्सन अफ पिपिल, पिपिललाई सानो गराउने पारासिम्प्याथेटिक काम हो। कसले गराउँछ? अक्युलोमोटर नर्भले। सेक्रेसन फ्रम द ल्याक्रिमल ग्ल्यान्ड अनि सेक्रेसन अफ सलाइभा यिनीहरु कसले गराउँछ? फेसियल नर्भले। र प्यारोटिड ग्ल्यान्डबाट चाहिँ 9th नर्भले गर्छ। कन्ट्र्याक्सन अफ युरिनरी ब्ल्याडर, युरिनरी ब्ल्याडर त तिम्रो कहाँ छ? पेल्भिसमा छ। अनि मैले तिमीलाई भनेको छु हाइन्ड गट र पेल्भिसलाई सप्लाई गर्ने चाहिँ सैक्रल पार्टले हो। क्रेनियल पार्टले चाहिँ मिड गटसम्म सप्लाई गर्छ, क्रेनियल पार्टले मिड गटसम्म, त्यो भन्दा तल सैक्रल पार्टले। भनेपछि अब यसको एन्सर के भयो त? डी भएन र? अब यसको एन्सर के भयो? डी भयो। यसरी चाहिँ तिमीले मिलाउनु पर्यो है। ल सागरले मिलायो, ईसाले मिलायो है, डी हुन पर्यो के, कमन सेन्स हो। क्रेनियल पार्ट भनेको माथि हुन्छ, सैक्रल पार्ट भनेको तल हुन्छ। तल त के चाहिँ हुने, अनि प्लस
यो हेर्दाखेरि फेरि पारासिम्पेथेटिकको फंक्सन चाहिँ हो कि हैन कन्ट्र्याक्सन अफ युरिनरी ब्ल्याडर युरिनरी ब्ल्याडरलाई कन्ट्र्याक्ट पारासिम्पेथेटिकले नै गर्छ कि गर्दैन थाहा पाउनु पर्यो पारासिम्पेथेटिकले नै गर्छ किनभने पिसाब निकाल्नको लागि त ब्ल्याडर कन्ट्र्याक्ट हुनु पर्यो अनि पिसाब बाहिर आउँछ ल अब एक्सन अफ सिम्प्याथेटिक सिस्टम अन डिफरेन्ट बडी पार्ट सिम्प्याथेटिक जानेपछि तिमीले पारासिम्पेथेटिक ठ्याक्कै यसको उल्टो भनेर जान्ने हो ल अब हामी सिस्टम वाइज जान्छौँ सर्र भन्ने पढाइसकेछु मैले स्क्रिन हरा छैन स्क्रिन देखिरहेछ स्क्रिन देखिया छैन देखिरहेछ त के भन्छन् यिनीहरू ल अब ध्यान दे कार्डियोभास्कुलर सिस्टममा के प्रब्लम हुन्छ तिमीले अब कुकुर सम्झे पुग्छ सिम्प्याथेटिकमा है अथवा एक्जाममै तिम्रो जे एक्टिभेट हुन्छ त्यो सबै सिम्प्याथेटिक होला ढुक्क भर्लाई हार्ट रेट बढ्छ ब्लड भेसल्सहरु कन्स्ट्रिक्ट हुन्छन् धेरै ठाउँका अनि अरु ठाउँमा चाहिँ डाइलेट हुन्छ स्केलेटल मसलको ब्लड भेसल डाइलेट हुन्छ किनभने स्केलेटल मसलले काम गर्नुपर्छ ब्रेन हार्ट लङ्स यो तीनटा चीज मर्न हुँदैन यो तीनटा चीज मर्यो भने तिमी पनि मर्छौ त्यसैले यो ठाउँमा ब्लड सप्लाई राम्रो हुनुपर्छ अनि ब्लड प्रेसर बढ्नुपर्छ रेस्पिरेटरी सिस्टममा के हुन्छ पढ त इन्क्रिज रेस्पिरेटरी रेट बढ्नु पर्यो छिटो सास तान्नु पर्यो ब्रोन्कस डाइलेट हुन पर्यो भन्नु मतलब ब्रोन्कियल मसल रिल्याक्स हुनु पर्यो यसरी काम हुँदो रहेछ हार्ट रेट बढ्यो फोर्स अफ कन्ट्र्याक्सन बढ्यो भाजो कन्स्ट्रिक्सन गरायो बीपी बढायो रेस्पिरेटरी रेट बढायो ब्रोन्कियल मसल रिल्याक्स गरेर ब्रोन्कस डाइलेट गर्यो त्यसपछि जीआई सिस्टममा रेस्ट एन्ड डाइजेस्ट त कसले गर्ने हो पारासिम्पेथेटिकले डाइजेस्ट गर्नको लागि मसल्सहरु मुभ हुन पर्यो ग्ल्यान्डले सेक्रेसन गर्न पर्यो जीआई सिस्टममा यो त सिम्प्याथेटिक पढिरहेछ हामीले यसले डिक्रिज गर्ने भयो हरेक ग्ल्यान्डबाट यसले सेक्रेसन घटाउने भयो किनभने सेक्रेसन बढाउने काम त पारासिम्पेथेटिक हो एक्सेप्ट स्वेट ग्ल्यान्ड किनभने तिमीलाई पसिना चाहिँ आउँछ है अनि ग्लुकोज प्रोडक्सन बढाउने भयो एड्रिनल मेडुलाबाट एड्रिनालिन हार्मोन निकाल्ने भयो है सर भन्छु पिपिललाई यसले डाइलेट गर्ने भयो डर लागेपछि पिपिल डिफर डाइलेट मैले आई पढाउँदा पढा युरिनरी सिस्टममा के गर्यो यसले पिसाबलाई च्याप्यो भन्छ युरेथ्रल स्फिन्क्टरलाई कन्स्ट्रिक्ट गरिदियो अनि ब्ल्याडरलाई रिल्याक्स गरिदियो ब्ल्याडर फुक्यो यो बन्द भयो अनि युरिन कलेक्ट हुँदै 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 गयो रिप्रोडक्टिभ सिस्टममा यसले के गर्यो इज्याकुलेसन अफ सिमेन गर्यो अब ठ्याक्कै यसको उल्टो पारासिम्पेथेटिकमा लगाइदेऊ सोच्नु पर्ने कुरै छैन त्यो सलाइबाको चाहिँदैन तिमीलाई मैले त्यो हटाइदिन्छु भनेको बिर्सियो हाम्रो बडीमा जहिले नै सिम्प्याथेटिक र पारासिम्पेथेटिक एक्सन अपोजिट हुन्छ के एउटाले जे गर्छ अर्कोले उल्टो गर्छ तर एक ठाउँमा चाहिँ यो दुईटै डाइरेक्सन सेममा जान्छ तिम्रो सलाइबाको सेक्रेसन सिम्प्याथेटिकले नै बढाउँछ पारासिम्पेथेटिकले नै बढाउँछ तर सिम्प्याथेटिकले त्यसको भिस्कोसिटी यति बढाइदिन्छ कि तिम्रो सलाइबा त बन्या छ तर मुख सुक्खा फिल हुन्छ फिमेल रिप्रोडक्टिभ सिस्टममा भजाइनालाई कन्ट्र्याक्ट गर्ने काम चाहिँदैन त्यो ल पारासिम्पेथेटिक अनि सिम्प्याथेटिक ल अब हेर त यो क्वेशनको एन्सर भन यो क्वेशन जसले मिलायो त्यसले सबै बुझ्यो भनेर म मान्छु न्यूरोट्रान्समिटर रिलीज फ्रम पोस्ट ग्याङ्ग्लियोनिक सिम्प्याथेटिक इनर्वेटेड स्वेट ग्ल्यान्ड अथवा ल मैले पोस्ट ग्याङ्ग्लियोनिक स्वेट ग्ल्यान्ड मात्र भने पनि हुन्छ किनभने स्वेट ग्ल्यान्डलाई सिम्प्याथेटिकले मात्र सप्लाई गर्छ पारासिम्पेथेटिकले गर्दैन पारासिम्पेथेटिकले गर्थ्यो भने त पारासिम्पेथेटिक सँगै एसिटाइलकोलिन हुन्थ्यो त्यसले नै पसिना निकाल्थ्यो नि त तर यसलाई पारासिम्पेथेटिकले सप्लाई गर्दैन तिम्रो होल बडीलाई सिम्प्याथेटिकले सप्लाई गर्छ भने पारासिम्पेथेटिकले पुरै बडीलाई सप्लाई गर्दैन कहाँ नगर्दो रहेछ स्वेट ग्ल्यान्डलाई नगर्दो रहेछ अनि कुनै पनि ग्ल्यान्डले सेक्रेसन गर्नको लागि त्यसलाई एसिटाइलकोलिन चाहिन्छ तर यसलाई त पारासिम्पेथेटिकले सप्लाई गरेको छैन त्यसैले सिम्प्याथेटिकले सप्लाई गरे तापनि त्यो सिम्प्याथेटिकले यसमा एसिटाइलकोलिन दिन्छ अनि बल्ल यसले ग्ल्यान्डले सेक्रेसन गर्न पाउँछ अथवा सिम्पली भन कुनै पनि प्री भन्यो भने त यहाँनिर प्री भन्यो भने जहिले पनि जेसुकै सोधोस् एसिटाइलकोलिन हो प्री भन्यो भने जहिले पनि एसिटाइलकोलिन हो पोस्ट भन्यो भने चाहिँ पारासिम्पेथेटिक भनेको छ भने जहिले पनि एसिटाइलकोलिन हो सिम्प्याथेटिक भनेको छ भने चाहिँ धेरै ठाउँमा जहिले पनि नर एफिनेफ्रिन हो
दुई ठाउँमा एसिटाइलकोलिन हो र त्यो दुई ठाउँ भनेको स्वेट ग्ल्यान्ड र इरेक्टर पाइली मसल हो, त्यसैले एन्सर भयो सी। बुझ्यौ होला अब त है, यो कुरा क्लियर भयो। सबैले मिलाए, खुसीले बिगारी, किन बिगारी मलाई थाहा छैन। ल सिम्प्याथेटिक भन्यो भने केही पनि भनेन भने नोरेपिनेफ्रिनमा टिक लाउनु पर्छ, तर स्वेट ग्ल्यान्ड र इरेक्टर पाइली मसल भन्यो भने एसिटाइलकोलिनमा टिक लाउनु पर्छ। अब त बुझ्यो होला। यो स्क्रिनशट गर अनि आफै हेर सिम्प्याथेटिकले के काम गर्छ, पारासिम्प्याथेटिकले के काम गर्छ, यहाँ मजाले दुईटा डिफरेन्सिएट गरेर लेखिदिएको छ। सिम्प्याथेटिकको धेरै काम हुन्छ तिम्रो बडीमा, पारासिम्प्याथेटिकको किन सिम्प्याथेटिक सिस्टम एकैचोटि एक्टिभेट हुन्छ कि, तिम्रो पिपिल डाइलेट हुन्छ, हार्ट रेट बढ्छ, सबै एकैचोटि। तर पारासिम्प्याथेटिक एकैचोटि हुँदैन, तिम्रो पिपिल कन्स्ट्रिक्ट हुँदा हार्ट रेट घट्नै पर्छ भन्ने छैन, किनभने सिम्प्याथेटिक भनेको ओभरअल तिम्रो होल बडीमा काम गर्छ। ल नर्भस सिस्टम सकियो। Which one is more important? दुईटै इम्पोर्टेन्ट छ आफ्नो आफ्नो ठाउँमा। तिमीलाई बचाउन सिम्प्याथेटिक चाहिन्छ, पचाउन पारासिम्प्याथेटिक चाहिन्छ। अनि फेरि राम्रोसँग खानेकुरा पचाएनौ भने ग्लुकोज तिम्रो शरीरले कहाँबाट पाउँछ? ग्लुकोज नभइकन एनर्जी हुन्न, फेरि तिम्रो शरीरले कसरी बचाउँछ? त्यसैले दुईटै एक आपसमा इम्पोर्टेन्ट छ। अब मेरो त्यही काम बाँकी छ है, फर्स्टदेखि स्लाइड देखाउँ। तिमीले नोट www.name.edu.np मा नोट हाल्दैछु, गएर त्यहाँ हेर न। ट्रान्समिसन अफ नर्भ इम्पल्स पढ्न पर्छ, तर त्यो यसमा हाम्रो 2 घण्टाको कोर्समा छैन त्यो है। 2 घण्टा मात्र टाइम हो नर्भस सिस्टमलाई, तैपनि मैले तिमीलाई 3 घण्टा पढाएँ। जन्डिस सिनेन स्क्लेरा हो। फेगोसाइटिक सेल अफ नर्भस सिस्टम त्यो एनिमल टिस्यु मा पढ्न पनि सकिन्छ। न्युरोन भन्ने छुट्टै च्याप्टर हुन्छ। यो न्युरोनको एनाटोमी र फिजियोलोजी भनेर हुन्छ कि। यो फिजियोलोजी चाहिँ नेमको एउटा च्यानल छ, नेम इन्स्टिट्युट भन्ने युट्युबमा है, युट्युबमा। अनि नर्भ इम्पल्स कन्डक्सन भन्ने टपिक छ, त्यो हेर्यौ भने मजाले बुझ्छौ। 20 मिनेटको भिडियो छ है, मजाले बुझ्छौ। मैले नै पढाएको छु त्यो हेर्यो भने मजाले बुझ्छौ है। एनाटोमीमा चाहिँ डिफरेन्ट टाइप्स अफ न्युरोनहरु भन्ने हुन्छ है। सेन्सरी भनेको के, मोटर भनेको के, मिक्स्ड भनेको के, त्यो मैले कुरा गरिसके। कोलिनर्जिक न्युरोन भनेको कस्तो, डोपामिनर्जिक न्युरोन भनेको कस्तो, यस्तो यस्तो सामान्य सानोतिनो कुरा हुन्छ, त्यो आफै पढेर पनि बुझिन्छ। व्हाइट बोर्ड टल्केर केही देखिएन, त्यो अलिकति त्यस्तै छ, तर सुनिन्छ नि त, सुनिन्छ। कति मार्क्सको आउँछ, अब ठ्याक्कै यति मार्क्सको आउँछ भन्ने हुँदैन। पुरै ह्युमन सिस्टमबाट जम्मा 14 नम्बरको आउँछ है। अनि एनिमल टिस्युबाट 4। पारामा कुन लङ हो? पारा भनेको सेन्टरबाट पर, कुन लङ भयो? प्री लङ भयो। पिएनएस भइसक्यो नि, पेरिफेरल नर्भस सिस्टम नभएको भए अटोनोमिक कसरी हुन्थ्यो? किनभने अटोनोमिक नर्भस सिस्टम इज अ पार्ट अफ पेरिफेरल नर्भस सिस्टम। डिजिज र ड्रग्स अल्सो इन्क्लुडेड। ल आजलाई अब यति नै राखौँ है। तिमीहरूको अब कुन सिस्टम पढ्न बाँकी छ अनि मैले त्यो पढाउँछु तिमीहरूलाई, जुन छ त्यो पढाउँछु।
नर्मली मैले पढाउने भनेको चाहिँ नर्भस, सेन्स अर्गान र रेस्पिरेटरी हो। अहिलेको मैले पढाउनु पर्ने चाहिँ ग्रे म्याटर र व्हाइट म्याटर। ल पख ल सुन है त, अब राम्रोसँग ध्यान दिएर सुन। ल ग्रे म्याटर र व्हाइट म्याटर म भनिदिन्छु, राम्रोसँग ध्यान दिऊ। यो न्युरोन हो, न्युरोनको सेल बडी हो, यो एक्सोन हो। अब राम्रोसँग नोटिस गर है त। जहिले पनि तिमीले दिमागमा धेरै कुरा सोच्दै नसोच। सेल बडी कलेक्ट भयो भने हेर त, केटीहरूले चौरमा सुतेर फोटो खिचे जस्तै यो सेल बडीको कलेक्सनलाई केटीहरूले चौरमा सुतेर टाउको जोडेर फोटो खिचे। यो ग्याङमा के हो, यस्तो ग्याङलाई भन ग्याङ्ग्लिया। फोटो लिया, हाँ लिया, आलिया सबै। यो के हो त, ग्याङ्ग्लिया। सेल बडीको कलेक्सनलाई के भन्ने, ग्याङ्ग्लिया। अब अर्को ध्यान देऊ त, यो सेल बडी, यो एक्सोन, यो सेल बडी, यो एक्सोन, यो सेल बडी, यो एक्सोन। ल हेर त, यहाँ चाहिँ कसको कलेक्सन भयो, एक्सोनको बन्डल भयो। केटाहरू जस्तो, केटाहरू टाउको जुदाउनन्, लात्ती जुदाउँछन्, फाइट खेल्छन् नि केटाहरू। सो कलेक्सन अफ एक्सोन इज कल्ड नर्भ। कलेक्सन अफ एक्सोन इज कल्ड नर्भ। सेल बडी ग्याङ्ग्लिया, एक्सोन नर्भ। अब ध्यान देऊ, यो भन्ने भनेको पेरिफेरल नर्भस सिस्टममा हो। सेन्टर भन्दा बाहिर चाहिँ यो चीज हो। त्यसैले हामीले कुरा गर्यौं सेन्टर भन्दा बाहिरको लागि क्रेनियल नर्भ, स्पाइनल नर्भ, यसरी आएको हो कुरा। तर सेन्टर भित्र यो चीजलाई के भन्ने त, अब राम्रोसँग ध्यान दिऊ। यदि ब्रेन र स्पाइनल कर्ड भन्दा बाहिर छ भने यसलाई यो भन्ने हो ग्याङ्ग्लिया। जस्तै अघि मैले मोटर ग्याङ्ग्लिया देखाएँ हो, ग्याङ्ग्लियामा सेल बडी थियो, नर्भ यता र उता गएको थियो। यो सेन्टर भन्दा बाहिरको कुरालाई भन्ने। सेन्टर भित्र यही चीजलाई के भन्ने, अब राम्रोसँग ध्यान देऊ। सेन्टर भित्र यो सेल बडीको कलेक्सनलाई भन ग्रे म्याटर। ग्रे म्याटर, सेल बडीको कलेक्सनलाई भन ग्रे म्याटर। अनि एक्सोनको कलेक्सनलाई भन व्हाइट म्याटर। बाहिर किन नभनेको त यस्तो, किन भन्दा बाहिर ग्रे म्याटर त भने पनि हुन्छ ग्याङ्ग्लियनलाई भने जस्तो, तर सेन्ट्रल नर्भस सिस्टम भित्रको एक्सोन्सहरू सबै माइलिनेटेड हुन्छन्। अनि माइलिन सिट भएपछि त्यो व्हाइट हुन्छ, अनि त्यसैले त्यो व्हाइट म्याटर हुन्छ। तर सेन्ट्रल नर्भस सिस्टम भन्दा बाहिरका एक्सोनहरू सबै माइलिनेटेड हुँदैनन्, त्यसैले तिमीलाई व्हाइट म्याटर भन्न पाइँदैन। तिमीले के बुझ्न पर्यो भने, ल हेरे त, अब म तिमीलाई एउटा मात्र कुरा बुझाउँछु। मैले तिमीलाई एउटा मात्र कुरा के बुझाउँछु भने, ल हेर, यो नर्भस सिस्टम भयो। नर्भस सिस्टममा दुईटा सीएनएस र पीएनएस। पीएनएसमा सेल बडीको कलेक्सनलाई के भन्यौ, ग्याङ्ग्लिया। एक्सोनको कलेक्सनलाई नर्भ भन्यौ। सक्यो कुरा। सीएनएसमा चाहिँ के भन्यौ, सेल बडीको कलेक्सनलाई ग्रे म्याटर, एक्सोनको कलेक्सनलाई व्हाइट म्याटर। अनि यो ग्रे म्याटर भनेको सेल बडीको कलेक्सन एउटै लेयरमा बसेको छ, चट्ट मिलेर भने यसलाई भन कर्टेक्स। अनि डल्लो परेर कतै भित्र लुकेर डल्लो भएर बसेको छ भने त्यसलाई भन न्युक्लियस। अनि व्हाइट म्याटरलाई चाहिँ के भन, तल माथि गरेछ भने त्यसलाई भन ट्र्याक्ट। हेरे, अगाडि पछाडी गरेछ भने त्यसलाई भन कमिसर। लेफ्ट राइट गरेछ भने कमिसर, अगाडि पछाडी गरेछ भने एसोसिएसन। है, यो चाहिँ बेसिक फन्डा हो। तिमीले के बुझ्न पर्यो भन्दा, फाइबर, कमिसर भनेको के रहेछ, फाइबर रहेछ। ट्र्याक्ट भनेको के रहेछ, फाइबर रहेछ। एसोसिएसन फाइबर रहेछ, नर्भ फाइबर रहेछ भने कर्टेक्स, न्युक्लियस, ग्याङ्ग्लिया भनेको के रहेछ, सेल बडी रहेछ। सेम चीज भित्र भए
न्यूक्लियस कर्टेक्स अथवा ग्रे म्याटर भन्ने, बाहिर भयो ग्याङ्ग्लिया भन्ने। कर्पस क्यालोजमलाई मजाले म्याटर भन्न मिल्छ। कुन म्याटर? व्हाइट म्याटर। किनभने कर्पस क्यालोजमको काम के हो ल हेर, कर्पस क्यालोजमले भनेको राइट र लेफ्ट सेरेब्रल हेमिस्फियरलाई जोड्ने हो। कर्पस क्यालोजमले यो दुईटालाई जोड्ने फाइबर हो। लेफ्ट र राइट जोड्ने कुनै पनि फाइबरलाई हामी के भन्छौँ? लेफ्ट र राइट जोड्ने कुनै पनि फाइबरलाई के भन्ने? कम्मिसुरल फाइबर। लेफ्ट र राइट जोड्नेलाई भन्ने कम्मिसुरल फाइबर। र यसको एउटा बेस्ट इक्जाम्पल हो सीबाट कर्पस क्यालोजम। नाममा कालो भए पनि यो व्हाइट हुन्छ, किनभने व्हाइट म्याटर हो। किनभने फाइबरहरूको कलेक्सन भित्र के हो? व्हाइट म्याटर हो। हेर त, सिम्पल छ के, फन्डा गाह्रो छैन। ल आजलाई यति राखौँ, टाइम सकिसक्यो। अब अर्को दिन हामी अर्को कुनै सिस्टम पढ्छौँ। रेस्पिरेटरी पढ्न पनि सक्छौँ, अथवा एक्सपिरेटरी पढ्न पनि सक्छौँ, डाइजेस्टिभ अथवा एनिमल टिस्यु, अथवा कुनै जुन बाँकी छ त्यो हामी त्यही पढ्छौँ। तर तिमीहरूलाई मैले कम्प्लिटली पुरै बुझाउन नसक्न पनि सक्छु, किनभने मैले यो नर्भस सिस्टमलाई 7 देखि 8 घण्टा पढाउँछु। अब तिमीहरूलाई 3 घण्टामा पढाइ, अझ खास 2 घण्टामा भ्याउनु पर्ने, अझ भ्याइएन। 3 घण्टामा अझ भ्याइया त छैन पुरै, तर तिमीहरूलाई चाहिने जति 70% मैले पढाएको छु। ल आजलाई यति राखौँ। थ्याङ्क यू क्लास। नर्भ इम्पल्स कन्डक्सनको चाहिँ त्यही भिडियो हेर है, पढाउन भ्याइँदैन। त्यही भिडियो हेर न, 20 मिनटको छ, मजाले बुझिन्छ। त्यो बोर्ड अलिअलि टल्क्या छ, तर सुन राम्रोसँग अनि बुझिन्छ।
सुन्छ हैन हेलो स्टुडेन्ट एभ्रीवन म आइसकेको छु तिमीहरु पुरै फर्ममा छौ हैन एकदम एक्टिभ भएर मैले बोलेको सुनेछ कि छैन एकचोटी मलाई सुनेको छ हैन मैले बोलेको एकदम क्लियर छ हैन मेसेज गर्न पाउँछु तिमीहरु मैले बोलेको सुनेको छ कि छैन बाबु मलाई मेसेज गर छ सर खतरा सुनेको छ ल ठीक छ हामी स्टार्ट गरौँ अब है त हामी सुरु गरौँ ल अब हामी सुरु गरौँ है त तिमीहरु ध्यान दिएर हामी एसी मा छौं अल्टरनेटिङ करेन्टमा मैले हिजो के भनेको छु तिमीहरुलाई कुलेखानीको कुरा भनेको थिए याद छ बाबु जहाँबाट विद्युत प्रोडक्सन हुन्छ भन्छ हामी जहाँबाट इलेक्ट्रिसिटी आउँछ धेरै कुराहरु गरिसकेका छु यो जुन तिमीहरु डायग्राम देखिरहेका छौ तिमीहरु कुलेखानीमा जहाँबाट विद्युत आउँछ बाबु इलेक्ट्रिसिटी उत्पादन हुन्छ ठ्याक्क यस्तै जडान गरेको हुन्छ हेर सबैजना हेर राम्रोसँग कसरी सर्किट निस्केको हो कसरी बनाएको हो अब हामी यो पछि अर्को चीज गरौँ यो कुराहरु डिस्कस गरिसकेका छु म ठीक ल र यो डेफिनेसन पनि भइसकेका छ हिजो हैन मैले हिजो तिमीहरुलाई के भनेको भन्दाखेरि कि एसी करेन्ट हुनलाई अल्टरनेटिङ करेन्ट हुनलाई के हुनु जरुरी छ त अल्टरनेटिङ करेन्ट भन्ने बित्तिकै फर्स्ट मा पिरियोडिक मोसन हुनु जरुरी छ हो कि हैन पिरियोडिक मोसन सेकेन्ड मा के एम्प्लिट्युड कन्स्ट्यान्ट हुनु अल्टरनेटिङ हाफ साइकल पोजिटिभ हाफ साइकल के भन त नेगेटिभ भन्नाले अल्टरनेटिङ करेन्ट हुनलाई एसी करेन्ट हुनलाई के हुनु जरुरी छ